मायामा हराएकाहरूलाई जोड्ने प्रयासमा मन मुटुभित्रका भावना कलमबाट प्रेमिल पाइला पाइलामा आवाज बनाउँदै कार्यक्रम अव्यक्त प्रेमको नयाँ श्रृङ्खलामा तपाईँ अब सुन्न सक्नुहुनेछ स्तनित आवाज। कथा एउटै तिम्रो मेरो थाकेका मनहरू फक्रिँदै चुरिएका मुटुहरू र मिलनको नजिक पुगेका मनका जिजबिसाहरूमा भावना बोक्दै अबको 45 मिनट केवल तपाईको लागि। मात्र रेडियो हाम्रो पाइलामा कार्यक्रम स्तनित आवाज। नमस्कार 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 आदरणीय श्रोताहरू, यो रात्रिकालीन प्रहरमा सदाझै शनिबार बसाइमा यतिखेरको यो सुनसान समयमा तपाईसँग मायामा हराएकाहरूलाई जोड्ने प्रयासमा मन मुटुभित्रका भावना कलमबाट प्रेमिल पाइला पाइलामा आवाज बनाउँदै म आइपुगेको छु। 91.6 मेगाहर्जको यो विद्युतीय तरङ्ग मार्फत तपाईको रेडियो शीर्षमा मेरो आवाज पुर्याइरहेको छु। हरेक शनिबार बेलुका 9:15 बजे र आइतबार बिहान 9 बजेको समाचारपछि, त्यसै गरी दिउँसो 3 बजेको समाचार पछाडि हामी आउने गर्छौँ 91.6 मेगाहर्जको तरङ्गबाट। जाजरकोट आसपासमा भने इन्टरनेटको माध्यमबाट संसारका विभिन्न कुना काप्चामा जहाँ तपाईँ हुनुहुन्छ www.hamropailaFM.org.np मार्फत, अथवा तपाईँ हाम्रो पात्रो मोबाइल एप्लिकेसनमा पनि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। थाकेका मनहरूलाई फक्रिँदै चुटिएका मुटुहरू र मिलनको नजिक पुगेका मनका जिजेबिसाहरूमा भावना बोक्दै अबको 45 मिनट केवल तपाईका लागि। अव्यक्त प्रेमहरूको सङ्गालो कार्यक्रम स्तनित आवाज। हामी विभिन्न गीत सङ्गीतमा प्रेमिल भावनाहरूलाई संयोजन गर्दै यताबाट वाचन गर्ने गर्छौँ। यसै गरी तपाईँले हाम्रो इमेल ठेगाना pailanews@gmail.com मा लेखेर पठाउनुभएका मनका भावनाहरूलाई कुनै गीतसँग जोडेर हामी यताबाट बजाउने गर्छौँ। तपाईँले कुनै नेपाली गीतहरूलाई आफ्नो प्रेमसँग जोडेर अथवा आफूले मायामा जोडेर तपाईँले गीतप्रतिको भावना लेख्न सक्नुहुनेछ र त्यसलाई हामीले यताबाट कार्यक्रममा समावेश गर्नेछौँ, जसका लागि तपाईँले हाम्रो इमेल मार्फत पठाउनु पर्ने हुन्छ। हाम्रो इमेल pailanews@gmail.com आएका तपाईँका भावना विचारलाई मात्रै हामीले यताबाट वाचन गर्नेछौँ। फेसबुक अथवा अन्य सामाजिक सञ्जाल मार्फत आएका कुरालाई हामीले यताबाट वाचन गर्ने छैनौँ। हाम्रो कार्यक्रम हाम्रो पाइला युट्युब च्यानलमा पनि अपलोड भइराखेको हुन्छ। त्यसबाट पनि तपाईँले आफूले चाहेको बेला सुन्न अनि हेर्न सक्नुहुनेछ। कार्यक्रम अव्यक्त प्रेमको यो स्तनित आवाजमा म तपाईँकै आवाजको साथी बालकुमार आजको बसाइमा विभिन्न गीत सङ्गीतलाई समेटेर त्यो गीत सङ्गीतप्रतिका भावनाहरूलाई ल्याएर उपस्थित भएको छु। यतिखेर तपाईँ 91.6 मेगाहर्जबाट तपाईँको समीपमा माया प्रेमका भावना
पोको बोकेर उपस्थित भएको मान्छे म बालकुमारको पारिपट्टि यतिखेर काँचको पर्दा पारिपट्टि प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ भने नजिकै बसेर माइक्रोफोनमा तपाईँको रेडियो सेटसम्म मेरो आवाज पठाउने प्रयास गरिरहेको छु। माया भन्ने बित्तिकै एउटा मनले अर्को कुनै वस्तुलाई आकर्षित ढङ्गले हेर्ने चिज हो। सायद यसैले होला मायामा सबै डुबेका हुन्छन् नै। त्यही माया र प्रेमका मर्मस्पर्शी भावनालाई म कार्यक्रममा समेट्ने प्रयास गर्नेछु। आजको कार्यक्रममा प्रेममा छुटेका र मिलनमा भएका तथा कतै कतै आकर्षण र विकर्षण हुँदै विभिन्न ढङ्गले आफ्नो क्षेत्रमा जीवनयापन बिताइरहेकाहरूमा समर्पित हुनेछ कार्यक्रम र कोभिड-19बाट बच्नका निमित्त तपाईँ हामीले माया प्रेमसँगै सेनिटाइजर र मास्कसँग पनि हामीले यस्तो माया प्रेम बसालेका छौँ, यतिखेर यस्तो माया प्रेम गर्न थालेका छौँ। सेनिटाइजर बिनाको अन्य सामान छुँदाखेरिको महसुस र साबुन पानीले हात नधुँदाखेरि खाना खाँदाखेरिको महसुसलाई हामीले आफ्नो संस्कारमा उतारिसकेका छौँ। अब हात नधोएर खाना खाने दिनहरू गइसकेका छन्। यो सबै आखिर कसरी भयो त? तपाईँ हामीले सोच्यौँ भने पक्कै पनि जहाँ आवश्यकता हुन्छ, जतिखेर समयको माग हुन्छ, जतिखेर परिस्थितिले विभिन्न मागहरू ल्याउने गर्छ, त्यतिखेर मात्रै यी कुराहरू अनिवार्यता भइदिन्छन्, जसले गर्दा जीवन जिउनका लागि पछिल्लो समय मास्क, सेनिटाइजर र साबुन प्रयोग मात्रै बढेको छ। यदि नप्रयोग गरेर हिँड्यौँ भने आफैलाई डर शङ्का लागिहाल्छ। कतै कोभिड-19ले सङ्क्रमण हुने हो कि अथवा आफूमा छ भने अरू कसैलाई सर्ने हो कि, यी यावत कुराहरूले मान्छेको मनलाई र मनस्थिति परिवर्तन गराइदिने गर्छन्। त्यही परिवर्तित मन र मस्तिष्कलाई सही ढङ्गबाट सञ्चालन अथवा निर्देशन दियो भने मात्रै मान्छेको शरीर एक ठाउँबाट अर्को ठाउँमा अथवा कुनै पनि वस्तु तथा कुनै एउटा चिजलाई हेर्ने आँखा सबै कुराहरू फरक भइदिन्छन्। हो, समय र परिस्थिति सधैँ आफ्नो बसमा हुँदैन। मान्छेको उमेर, धन, सम्पत्ति र शक्ति अथवा पद सधैँ एउटै र एकनास कहिले पनि हुँदैन र त्यही कहिले पनि नहुँदाखेरिको ध्रुव सत्य कुराले गर्दा मान्छे आफ्नो उमेरमा अथवा आफू पदमा हुँदाखेरि अथवा आफूले पाएका विभिन्न अवसरहरूलाई छोड्यो भने अथवा छोड्दै गयो र आदर्शवान बन्दै गयो भने मान्छे कुनै बेला पश्चाताप गर्ने गर्छ। मान्छेको मन सधैँ एउटै नभइदिन सक्छ। मान्छेको जीवनमा धेरै कुराहरूले प्रभाव पारिरहेको हुन्छ। त्यही प्रभावका बीच मान्छे कहिले कता विभिन्न विषयवस्तुसँग समेकमा भइदिन्छ अथवा नजिक भइदिन्छ। त्यही नजिक हुँदा उसले थुप्रै आरोह अवरोह र एउटा छुट्टै संसारको कल्पना गर्न थाल्छ। जीवन, जगत र यो सारा संसारलाई बुझ्दाखेरि हरेक कुरा जति थाहा नहुँदाखेरि हुन्छ, जब थाहा हुन्छ नि त्यसपछि धेरै कुराहरूमा मान्छे आफ्नो मन, मस्तिष्क र आत्मालाई खोतल्ने प्रयास गर्न थाल्छ। त्यही प्रयासका बावजुद मान्छे जुन चाहन्छ, जुन सपना बोकेको हुन्छ, ती सपनाहरू जब पाउँदैन त्यसपछि मान्छे बिस्तारै बिस्तारै आफूले नचाहेको कुरा, आफूले नपाउँदाखेरिको मन र मस्तिष्कलाई धिक्कार्न थाल्छ अथवा
आफ्ना कमी कमजोरीहरूलाई निहाल्न थाल्छ र अन्तमा ऊ डिप्रेसनको शिकार हुन थाल्छ। यसरी अहिलेको विश्व समाज चलिरहेको छ। तपाईँ हामी पनि त्यही समाजमा चलिरहेका छौँ, बाँचिरहेका छौँ। तर यति हो, हामी हाम्रो परिस्थिति, हाम्रो बाध्यता, हाम्रो समाज, हाम्रो नेपाली मौलिक कला र संस्कृति, यी सबै कुराले गर्दा हामीलाई तन्दुरुस्त बनाएको छ। हामी स्वस्थ छौँ। कार्यक्रम अव्यक्त प्रेममा हामी स्तनित आवाजहरू तपाईँलाई सुनाइराखेका छौँ। मन, मस्तिष्क र मुटु तपाईँ जसरी आफूलाई महसुस गर्नुहुन्छ, तपाईँले आफूले सुन्दर सपनाहरू बोकेर एउटा सुन्दर कल्पनाको संसारमा तपाईँ रमाइरहनु भएको हुन्छ। एउटा फुल, सुन्दर फुल फुलिराखेको हुन्छ बगैँचामा। त्यही फुलमा एउटा भमरा भनभन गर्दै उडेर आएर त्यही फुलमा बस्छ र केही बेर उसले आफ्ना आवश्यक पर्ने चिजहरू लिन्छ र उडेर फेरि अर्को फुलतिर जान्छ। हो, त्यस्तै गरेर मान्छेको जीवनमा पनि मान्छेको मन, मान्छेको चाहना, विचारहरू उब्जिने गर्छन्। कुनै बेला कहाँ, कुनै बेला कता, यी यावत कुराहरू मान्छेको जीवनयापनका पाइला पाइलामा हिँडेका यात्राहरू हुन्, जुन यात्रामा केही नाटक मञ्चन गर्दै जीवन यहाँसम्म पुगिरहेको हुन्छ। यो मान्छेको मानवीय चोला नै हो, मान्छेको मानवीय लीला नै हो। तपाईँ कसैसँग माया गर्नुहुन्छ, तपाईँ कसैसँग प्रेममा पर्नु भएको छ, अथवा तपाईँ कसैलाई हृदयदेखि नै चाहनुहुन्छ, तर तपाईँभित्रको मनले एउटा चाहिरहेको छ, तपाईँभित्रको मनभित्रको सपनाले एउटा खोजिरहेको छ, तपाईँको आत्माले एउटा सोचिरहेको छ। तपाईँ दुविधा मात्र होइन, त्रिविधामा तपाईँको शरीर हिँडिरहेको छ। तपाईँ एउटा दोबाटोमा, त्रिबाटोमा हुनुहुन्छ, त्रिवेणी मोडमा हुनुहुन्छ। तपाईँ घरबाट निक्लिँदा म यस्तो ठाउँ जान्छु भनेर निक्लिनु भएको थिएन, तर संयोगवश तपाईँ एउटा चोकमा आइपुग्नु भयो। एउटा रोडमा एक साइडमा हिँड्यौँ भने त्यहाँ छुट्टै खालका तपाईँका साथीहरूसँग भेट हुनेछ, अथवा तपाईँ करिब 10-15 वर्ष बिताएका साथीहरूसँग एक्कासी भेट हुनेछ। अर्कोतिर हिँड्नुभयो भने तपाईँ आफ्नो जीवनयापन धान्नलाई तपाईँ आफ्नो कर्म गरिरहनु भएको छ, अनि अर्कोतिर हिँड्नुभयो भने तपाईँका आफ्नै आमा बुवा, साथीभाइ, भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँ कता जानुहुन्छ थाहा छैन। त्यो तपाईँको समय परिस्थितिमा, तपाईँको त्यो क्षणमा तपाईँ कुनतर्फ आकर्षित हुनुहुन्छ, त्यो तपाईँको मन, मुटु र आत्मा बीचको संयोजन भएर तपाईँ त्यतातिर मोडिने कुरा छँदैछ। तर पनि यस्ता परिस्थितिहरू आइपर्छन् कहिलेकाहीँ। ती परिस्थितिहरूमा तपाईँ आवश्यक सावधानी र आवश्यक विचार गरेर मात्रै तपाईँ हिँड्नुभयो भने तपाईँ अवश्य पनि तपाईँको सफल जीवनका लागि यो महत्त्वपूर्ण एउटा टिप्स हुन सक्छ, अथवा महत्त्वपूर्ण क्षण बन्न सक्छ। यी सबै कुरालाई हेर्ने हो भने मान्छे हिजो जे थियो अहिले बीचमा परिवर्तन भएको छ। त्यही परिवर्तनसँगै हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो विभिन्न क्षेत्रमा अहिले विभिन्न खालका महामारीजन्य रोगहरू आइरहेका छन्। ती सबै कुरालाई ख्याल गर्दै मान्छे जिउनका लागि सङ्घर्ष गरिरहेको छ। हो, तपाईँ हामी पनि विभिन्न परिस्थिति कालखण्डमा जोडिएर पनि सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्षमय यात्रामा कसैले कसैलाई सम्झिनु, कसैले कसैलाई माया गर्नु यो एउटा प्राकृतिक नियम नै हो। यदि माया थिएन भने, यदि सम्झिने मन र मुटु थिएन अथवा मस्तिष्क थिएन भने हामी पशु समान बन्ने थियौँ। पशुले त आफ्नो
मालिकलाई चिनेको हुन्छ, आफ्नो गुट चिनेको हुन्छ, आफ्नो बालबच्चाहरू चिनेको हुनसक्छ। तर मान्छेले कहिलेकाहीँ आफ्ना मान्छेहरू चिन्न छोडिदिन्छ। मान्छे कहिलेकाहीँ आफ्नै मनमुटुभित्रका मान्छेहरूलाई चटक्कै बाहिर लगेर राखिदिन पनि सक्छ। त्यो सबै समय, परिस्थिति, सबै कुराले त्यो मान्छेलाई प्रभाव पारिरहेको हुन्छ। सायद त्यसैले हुनसक्छ हिजो आजका समय र परिस्थितिहरूमा धेरै मान्छेहरू आफूहरू मनमुटु मस्तिष्कबाट आफ्ना प्रियजनभन्दा बाहिर आफ्ना एकदमै मिल्ने साथीहरू बनाइराखेका हुन्छन् र तिनी साथीहरूसँग नजिक भएर एउटा सामिप्यतामा आफ्ना आवाजहरू आदान प्रदान गरिरहेका हुन्छन्। के यो माया होइन? के यो एउटा मनले अर्को मनलाई सम्झिएको एउटा पल होइन? यदि यस्तो होइन भने, यदि यस्तो हुनु हुँदैन भने यो माया, यो मन, यो मस्तिष्क, यो मुटु भन्ने कुराहरू पनि नहुन सक्छन्। तिनीहरूको कुनै पनि भूमिका नबन्न सक्छ। यदि मन र मस्तिष्क भएर मात्रै, मुटु भएर मात्रै यी अनुभूतिहरू, यी विभिन्न क्षणहरूलाई यादगार बनाउन खोजिरहेको देखिन्छ। सायद मान्छे एउटा बौद्धिक प्राणी हो। त्यही प्राणीको अनुभव र अनुभूतिले आजको विश्व, यो ब्रह्माण्डमा यसरी चलिराखेको छ, जहाँ करोडौँ ताराहरू, लाखौँ ग्रहहरू यो खगोलीय ब्रह्माण्डको यो एउटा चिर यात्रामा यात्रा गरिरहेका छन्। ब्रह्माण्डका यी ब्रह्मपीठहरूले भने हामी मान्छे, हामी हाम्रा समाज, हाम्रा संस्कृति, हाम्रा आत्मीयता, यी सबैसँग समीप्यता जोडेका हाम्रा मनहरू कसैसँग नजिक हुन, कसैसँग चाहिँ सकारात्मक ढङ्गले अगाडि बढ्न, आफ्ना विभिन्न अनुभूतिहरूलाई सेयर गर्नका लागि अभिन्न अङ्ग ठान्दै नजिक बन्छन् भने ती मायाका पोकाहरू, खुम्चिएका मनहरू फुलाउन खोज्छन् भने के यो माया होइन? अवश्य पनि। त्यसैले यी सबै कुरालाई हेर्ने हो भने कोही बिना कोही बाँच्न गाह्रो भइराखेको हुनसक्छ। यो रात्रिकालीन प्रहरमा अथवा यो दिवाकालीन प्रहरमा तपाईँले कल्पना गर्नुभयो भने कोही बिना कोही बाँच्न गाह्रो भइरहेको महसुस भइरहेको हुन्छ। एउटा खाना खाँदाखेरि पनि भात, दाल, तरकारी, अचार, घिउ, दुध, दही, यी यावत कुराहरू तपाईँ सोच्न थाल्नुहुन्छ अथवा तपाईँको आवश्यकता, तपाईँको स्वाद अनुसारका ती परिकारहरूलाई तपाईँले सम्झिन थाल्नुहुन्छ भनेपछि मान्छेको मन न हो। मान्छेले आफूले आफूलाई महसुस गर्दाखेरि, आफैभित्र मान्छेले खुसी पाउँदाखेरि जुन क्षण हुन्छ, जुन महसुस भइराखेको हुन्छ, त्यतिखेरका मान्छेका ऊर्जाशील ती शरीरका जिविसाहरूबाट उत्पन्न ती कम्पनहरूले मान्छेलाई अलिकति मेहनत गरेर पनि दिनभरिको मेहनत हुने जति काम गर्न सक्छ। त्यसैले इच्छा शक्ति बनाउनका निमित्त कसै न कसैको आवश्यकता पर्छ नै। त्यसैले तिमी बिना बाँच्न गाह्रो भयो, एउटा निकै नै कर्णप्रिय गीत तपाईँलाई सुनाउँछौँ। उदय सोताङ र मनिला सोताङको स्वरमा रहेको यो गीत, त्यसपछि फेरि हामी प्रेमिल शब्दहरू जोडेर आउनेछौँ। रेडियो सुन्दै गर्नुहोला।
दुखिरहन्छ सास फेर्न साह्रो हो तिमी बिना बाँच्न गाह्रो हो मुटु दुखिरहन्छ सास फेर्न साह्रो हो रातभरि छटपटीमा निदै पर्दैन तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो हो तिमी बिना बाँच्न गाह्रो हो लामा लामा केश राशि झरना झरे सरी लैजालु त्यो हेराएको झल्को आँखा भरी लामा लामा केश राशि झरना झरे सरी लैजालु त्यो हेराएको झल्को आँखा भरी जानी जानी चोट दिने तिम्रो मिठो बानी केही दिन टाढा बस्दा पनि बाँच्नै गाह्रो भो तिमी बिना बाँच्न गाह्रो भो मायालु त्यो स्वभावमा कति हिंसी छ नि जस्तै कठोर मन पनि त्यसै पनि जाने मायालु त्यो स्वभावमा कति हिंसी छ नि जस्तै कठोर मन पनि त्यसै पनि जाने थाहै थिएन तिमी नहुँदा कति मुटु बोल्छ केही क्षण टाढा बस्दा पनि बाँच्नै गाह्रो भो तिमी बिना बाँच्न गाह्रो भो मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो तिमी बिना बाँच्न गाह्रो भो मुटु दुखिरहन्छ सास फेर्न साह्रो हो रातभरि छटपटीमा निदै पर्दैन तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो तिमी बिना बाँच्न गाह्रो भो आदरणीय श्रोताहरू, पक्कै पनि मन मस्तिष्क र मुटुमा सजिएका ती मनहरूसँग टाढा हुँदा अनि चाहेका कुराहरू पुरा नहुँदाखेरि यस्ता इच्छाहरू आइदिन सक्छन् जसले गर्दा बाँच्नै गाह्रो हुन सक्छ। यी सबै कुरालाई समेटिएको यो उदय सोताङ र मङ्गला सोताङको एकदमै कर्णप्रिय आवाज हामीले सुन्यौँ। यो आवाजबाट पनि हामीले महसुस गरिराखेका छौँ। तपाईँलाई एकैछिनमा फेरि हामी नयाँ
भावना सुनाउनेछौँ। यतिखेरको समय माया भन्ने बित्तिकै एउटा मनले अर्को कुनै वस्तुलाई आकर्षित ढङ्गले हेर्ने चिज हो। सायद यसैले होला मायामा सबै डुबेका हुन्छन् नि। त्यही माया र प्रेमका मर्मस्पर्शी भावनालाई म कार्यक्रममा समेट्ने प्रयास गरिरहेको छु। आजको कार्यक्रममा प्रेममा छुटेका र मिलन भएका न त कतै कतै एकहोरो मायामा तडपिएका भावनालाई समेट्ने प्रयास गरिरहेको छु। जीवनका हारो अबरोलाई समेटेर म गीत सङ्गीतलाई पनि आजको कार्यक्रममा जोडिरहेको छु। भर्खरै उदय सोताङ र महिला सोताङको आवाजमा रहेको तिमी बिना बाँच्न गाह्रो भयो भन्ने बोलको गीतलाई मैले जोडेँ। कार्यक्रममा अब फेरि पनि एउटा व्यक्तिको भावनालाई समेट्ने प्रयास गरिराखेको छु। सल्यानका आरके शीतल भनेर हामीलाई लेख्नु भएको छ। सल्यानबाट आरके शीतल भनेर इमेल आएको छ। उहाँ लेख्नुहुन्छ, जिन्दगीका यी आरोह अवरोहमा मान्छेले हरेक पल हरेक क्षण जीवनका पाइलाहरू अगाडि बढाउने क्रममा मैले पनि रेडियो हाम्रो पाइला सुन्दै आइरहेको छु। रेडियो हाम्रो पाइलाको लोकप्रिय कार्यक्रमका रूपमा चिर परिचित अव्यक्त प्रेमको सङ्गालो कार्यक्रम स्तनित आवाजमा मैले आफ्ना भावनाहरू लेखेर पठाउन पाउँदा निकै खुसीले गदगद भएको छु, लेख्नु भएको छ। हिजोका दिनहरूमा ती क्षणहरूमा सम्झिन मन लाग्छ दाजु। तपाईँले वाचन गर्दा तपाईँले बोलेका ती निकै मिठा आवाजहरूलाई, शब्दहरूलाई म कसरी सुनौँ? मेरा ती अतीतहरू बल्झिदिने गर्छन् दाजु। जब म कुनै बेला रुकुम पश्चिमको चौरझार स्थित शीतल क्याम्पसमा अध्ययन गर्थेँ, त्यतिखेर संयोगवश एकपटक म आफै जाजरकोटको शिवालय मन्दिर परिसरमा घुम्न पुगेको थिएँ। त्यतिखेर चैती दशैँ मेला लागिरहेको थियो। चैती दशैँमा शिवालय क्षेत्रमा राम्रै मेला जात्रा हुँदो रहेछ। साथीहरूको लहै लहैमा लागेर त्यतिखेर म कालीगाउँको शिव मन्दिर शिवालय क्षेत्रमा पुग्दा मन निकै रमाइलो भएको थियो। त्यतिखेर भर्खर मोबाइल फोनको सुरुवात भएको थियो। मेरो साथीको एउटा मोबाइल थियो। हिजो आजको जस्तो भइदिए त धेरै राम्रो हुन्थ्यो होला। त्यतिखेर जे होस् फोटो खिच्न मिल्थ्यो। हामी फोटो खिच्नकै निमित्त अलिकति तलपट्टि भेरीको किनारमा पुग्यौँ। त्यहाँ पुग्दाखेरि डुङ्गा चलिरहेको थियो। त्यो डुङ्गामा हामी 5 जना चढेर फेरि रुकुमपट्टि आउन खोज्यौँ। त्यतिकैमा अरू मान्छेहरू पनि चढ्न खोजे। त्यतिकैमा त्यहाँ खलङ्गामा बस्ने एकजना, अहिले म नाम थाहा पाउँदिनँ, तर पनि सम्झिन्छु उनलाई, निकै राम्री थिइन्। त्रिभुवन मावि खलङ्गामा अध्ययन गर्ने भने सुनेको थिएँ। त्यतिखेर म उनीसँगै छेउमै बसेर डुङ्गामा अगाडिपट्टि डुङ्गाको दाब चलाउने साथी अनि म छेउैमा रहेको थिएँ। डुङ्गामा हामी करिब 11 जना थियौँ। डुङ्गा अलि भित्रभित्रै पाल परेको थियो। पानी भरिन्थ्यो, एउटा जगले फाल्न पर्थ्यो। त्यही अवस्थामा हामी डुङ्गा चढेर पल्लोपट्टि अथवा हाम्रोपट्टि हामी हिँड्यौँ। तर डुङ्गा चढेको केही बेरमा जब नदीको बीच भागमा डुङ्गा पुगेको थियो, के भयो थाहा नै भएन दाजु।
त्यतिखेर एक्कासी बचाऊ भन्ने सुनियो। डुङ्गा नदीमा डुब्यो। मैले डुङ्गालाई छोड्न सकिनँ। मैले डुङ्गालाई च्याप्प समातेँ। डुङ्गा सँगसँगै मेरो खुट्टा पनि समातेर तिनै युवती त्यही पानीमै गुहार मागिरहेकी थिइन्, बचाऊ भनिरहेकी थिइन्, पानी खाइरहेकी थिइन्। म आफै डराएँ, किनकि दुईटा खुट्टा समातेकी थिइन् उनले। अब दुईटा खुट्टा छोडौँ, उनलाई चाहिँ छोडौँ भने उनी भेरीमा बग्ने निश्चित थियो। नछोडौँ त म आफै यो संसारबाट बिदा हुने निश्चित थियो। यो धर्मसङ्कट अवस्थामा म पानीमा खोजिरहेको थिएँ। संयोग नै मान्नुपर्छ। मेरो छेउमा अर्को साथीले ती महिलाको खुट्टा समाएछ अनि उली खुट्टा समाएपछि उनले मेरो खुट्टा दुईटा खुट्टा छोडिदिन्, एउटा खुट्टा मात्रै समार्न थालिन्। अनि म पौडिनलाई सजिलो भयो। पौडिँदै पौडिँदै अलि छेउसम्म पुगेँ। उनीले पानी पनि खाइसकेछन्। अर्को साथीले उनलाई चाहिँ एकदमै दुःखद अवस्थामा बाहिर निकाल्यो। मैले पनि सहयोग गरेँ। बाहिर निकाल्यौँ। हामीले उनको पेटमा हातले दबायौँ। उनले पानी चाहिँ उल्टी गरिन्, पानी फालिन्, केही बेर बेहोस भइन्। एकदमै डर लागिरहेको थियो दाजु। हामी गाउँघरका मान्छे, त्यो पनि पढ्न चौरझारी स्थित शीतल क्याम्पसमा गएको अनि त्यहीँबाट पनि जाजरकोटको कालीगाउँमा लाग्ने मेलामा पुगेको। यो कुरा न अभिभावकहरूलाई थाहा थियो, न मेरा अन्य साथीहरूलाई थिए त केवल क्षणिक साथीहरूसँग थियो। संयोग नै मान्नुपर्छ दाजु, त्यतिखेरको त्यो दिन, त्यतिखेरको त्यो क्षण अहिले पनि सम्झिँदा आङ जिरिङ्ग हुन्छ, मन निकै पीडादायी हुन्छ। उनीको केही बेरपछि होस आयो। होस आएपछि उनका आफन्तहरू पनि आएका रहेछन्, उनका साथीहरू पनि थिए। यो डुङ्गा चलाउने को हो भन्दै खोज्न थाले। अनि को मान्छेले मलाई यही मान्छेले चलाएको थियो भनेर भनिदिएछ। त्यसपछि मलाई केही नबोली एक्कासी उसका साथीहरूले मलाई पिट्न थाले। मेरो मुखबाट रगत बगिरहेको थियो र पनि मैले चोट पाइरहेको थिएँ। त्यो अवस्था सम्झिँदा अझ पनि मन छिया छिया हुन्छ। मन न हो उनीहरूको बुझाइ, बुझिसकेपछि मलाई गर्ने व्यवहार र उसलाई हामीले बचाएको त्यो क्षण सम्झिँदा अहिले पनि मन दुख्ने गर्छ। अहिलेको यो अवस्थामा उनको राम्रै जिन्दगी भइराखेको छ, तर हाम्रो पनि राम्रै जीवन यात्रामा चलिरहेको छ। यो यात्रासम्म आइपुग्दा ती मानवीयका गुण, ती प्रेमिल भावना, ती आत्मीयताका क्षणहरू अहिले पनि ताजै छन्। दाजु, मेरो एल्बममा अझै पनि एउटा फोटा रङ्गिएको छ। सम्झिरहेको छु, केवल सम्झिरहेको छु। धन्यवाद यो सृजनाका लागि। तपाईँको भावनामा रहेको गीत म केही बेरमा बजाउनेछु। कार्यक्रम अव्यक्त प्रेमको एउटा प्रेमिल भावनाको स्वरूप कार्यक्रम स्तनित आवाजमा म तपाईँकै आवाजको साथी बालकुमार यो प्रहरमा उपस्थित भएको छु। जिन्दगीका हरेक यात्रा र क्षणहरूलाई डायरीका पन्नामा टिप्ने मन मस्तिष्कहरू हिजो आज मोबाइलका विभिन्न नोटबुक र सामाजिक सञ्जालमा स्ट्याटसमा आफ्ना आवाजहरू बुलन्द राख्ने गर्छन्। कतिपय अवस्थामा ती आवाजहरूले छुट्टै खालको महसुस बनाइरहेका हुन्छन्। मान्छे जब प्रेममा डुब्छ, जब मान्छे मायामा हराउँछ अथवा
एउटा मनले अर्को मनसँग आत्मीयता गाँच्न थाल्छ। त्यसपछि मान्छे हर पल, हर क्षण, हरदम उसकै यादमा बाँचिरहेको हुन्छ। त्यो याद, त्यो क्षण, त्यो पल वास्तवमा हरेक मान्छेको जीवनमा एकपटक मात्रै आउँछ होला। सधैँ त्यो क्षण, सधैँ त्यो आभास, सधैँ त्यो मर्मस्पर्शी भावना, यी शब्दका बान्कीहरू सधैँ आउने भए अथवा सबैसँग आउने भए यो संसार छुट्टै हुने थियो, जहाँ तपाईँ हामीले कल्पना गरेका छुट्टै खालका सुनौला संसारहरू त्यही बन्ने थिए। यही धरतीमा बनिरहेका हुन्थे, जहाँ पुतलीहरू, जहाँ विभिन्न किराहरू गुनगुनाउँदै एउटा बगैँचाको फुलमा सुगन्ध लिन पसे जस्तै हर यात्रीहरू त्यही सुगन्धको खोजीमा हिँडिरहेका हुन्थे। हो, जिन्दगीका यी सबै कुरालाई महसुस गर्दै जाँदा मान्छे बाहिर देखिने एउटा हुन्छ, भित्री मनमा एउटा हुन्छ, आत्मामा एउटा हुन्छ। यी आत्मा, मन, मुटु र बाहिरी त्वचामा रहेका मान्छेका हरेक व्यवहारहरू अकल्पनीय छन्। मान्छेका हरेक सोचाइहरू, मनहरू फरक छन्। मान्छे कसैले कसैलाई चाहन्छ अथवा समीपमा राख्न चाहन्छ। यसो भन्दै गर्दा मान्छेले केही गर्न हुँदैन भन्ने पनि होइन। मान्छेले हरेक कुरालाई महसुस गरिरहेको हुन्छ, माया गरिरहेको हुन्छ। चाहे त्यो कपाल काट्ने कुरा किन नहोस्, चाहे कपाल फुलेको छ भने मेहन्दी लगाउने कुरा किन नहोस्, अथवा चाहे तपाईँले कुनै कुरा अलिकति पैसा छ भने तपाईँले लगाउने लुगा किन्दा कुनै कलर, फुलबुट्टा, कपडा किन्ने कुरामा किन नहोस्, अनि तपाईँले लगाउने तपाईँको हातमा रहेको समयको प्रतीक घडी छ भने पनि तपाईँमा आफूमा भएको, आफ्नो गोजीमा भएको पैसालाई हेर्नुहुन्छ र त्यो चिज किन्नुहुन्छ, किनकि त्यो तपाईँको महसुस गरिएको र मनैदेखि चाहेको वस्तु हो। भने तपाईँले आखिर घडीलाई त प्रेम गर्नुभयो नि, तपाईँले आखिर आफ्नो कपडा, आफ्नो फुलबुट्टा भएका विभिन्न डिजाइनका पहिरनलाई त मन पराउनु भयो नि, र पैसा तिरेर किनेर ल्याएर आफूले प्रयोग गर्नुभयो। हो, त्यस्तै हो माया पनि। कसैले किन्न जाँदा आफै उपहार पनि दिने भेटिन्छन् कसैका लागि। कसैले किनेर ल्याउनु पर्ने हुन सक्छ, कसैले भावनाका कुराहरूबाट आकर्षण गरेर ल्याउने कुराहरू हुन सक्छन्। यी मान्छेका जीवनयापन गर्ने कला र मान्छेका चतुर्याइका कारण देखिने ती पल, ती क्षणहरूको एउटै मात्र मिश्रण मान्छेको श्वास प्रश्वासमा, मान्छेका मन मस्तिष्कहरू हुन सक्छन्। जब मान्छेमा श्वास नै रहँदैन, मान्छेको शरीरमा श्वास प्रश्वास र रक्त कोशिकाहरूले जब काम गर्न छोड्छन्, त्यसपछि यो संसार माटो र ढुङ्गालाई समर्पित गर्दै जानुको विकल्प छैन। यतिखेर कोभिड-19 संक्रमण बढिरहेको छ। तपाईँले चाहेको तपाईँको मनको मान्छे, तपाईँको मनभित्रको र मन बाहिरको मान्छे कसैलाई पनि कोभिड-19 संक्रमण नहोस्, हाम्रो तर्फबाट यही शुभकामना दिन चाहन्छौँ। कार्यक्रम अव्यक्त प्रेमको एउटा प्रेमिल भावहरूको पोको स्तनित आवाजमा फेरि एउटा गीत सुनाउँछु, त्यसपछि म फेरि आउनेछु। पाएँ मैले तिमीलाई सदा मेरो साथ, दुविधाको हरेक दो साँझमा
कल्पना परिकल्पनाको माझमा पाएँ मैले तिमीलाई सदा मेरो साथमा मेरो अनगिन्ती आशमा मेरो अन्धविश्वासमा मेरो असफल प्रयासमा पाएँ मैले तिमीलाई सदा मेरो साथमा दुविधाको हरेक दोसाँधमा तिमी मेरो मनमा सारा मस्तिष्कमा तिमी हरेक गीतमा गुनगुनाएको गीतमा पाएँ मैले तिमीलाई सदा मेरो साथमा दुविधाको हरेक दोसाँधमा तिमी दिनको उज्यालोमा साँझको चन्द्र प्रकाशमा जीवनको सारमा मेरो सानो संसारमा पाएँ मैले तिमीलाई सदा मेरो साथमा दुविधाको हरेक दोसाँधमा कल्पना परिकल्पनाको माझमा पाएँ मैले तिमीलाई सदा मेरो साथमा पक्कै पनि आदरणीय श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रममा व्यक्त प्रेमको प्रेमिलो भावना बोकेर आउने स्थिर आवाजमा तपाईँकै प्रिय रेडियो स्टेसन 91.6 मेगाहर्जको यो विद्युतीय तरङ्गबाट तपाईँसँग प्रेमका पोकाहरू पोकाउँदै गीत सङ्गीतमा माया र प्रेमका भावनाहरूलाई व्यक्त गर्दै यताबाट बोलिरहेको छु। कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। जिन्दगीका आरोह अवरोह र गोरेटोहरूमा तपाईँको यात्रासँगै तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सधैँ खुसी रहनुहोला। सधैँ तपाईँले चाहेको सपनासँग तपाईँ सधैँ समीपमा भइरहनुहोला। तपाईँको कर्मले नै त्यही सपनालाई पुरा गराउनका लागि तपाईँको शारीरिक एउटा कर्मको आवश्यकता पर्छ। त्यो कर्मलाई निरन्तरता दिनुहोला भन्न चाहन्छु कार्यक्रमबाट। वास्तवमै यी गीत सङ्गीतले पनि धेरै मन मस्तिष्क र मुटुलाई खलबलाइदिने गर्छन्। जिन्दगीका यी हर यादहरूमा, जिन्दगीका हर यी क्षणहरूमा, जिन्दगीका यी सबै कुराहरूलाई समेट्दै हेर्ने हो भने तपाईँ हामी जुन अवस्थामा छौँ, जुन ठाउँमा छौँ, हामी यसरी नै हाम्रो यात्रालाई अगाडि बढाउँदै गयौँ भने पक्कै पनि
आफ्नो यात्रालाई अनिवार्य ढङ्गबाट एउटा सृजनशील पाइलासँगै जीवनलाई सहजता दिलाउनेतिर लाग्नेछौँ भन्ने कुरा भन्न चाहन्छु। कार्यक्रममा वास्तवमा कसैको मन दुखीको हुन सक्छ, कसैको मन खुसी भएको हुन सक्छ। यो संसारमा धेरै मान्छेहरू छन्। यो समाज, यो बस्ती, यो टोल, यी घर, यी मनहरूमा थुप्रै मान्छेका सपनाहरू बोकिरहेका छन्। सपनाहरू दौडिरहेका छन्, सलबलाइरहेका छन्। तिनै सपनाहरूलाई विपनामा उतार्नका लागि तिनै मन, मुटु र आत्माहरूलाई सम्मिश्रण गर्दै एउटा तनलाई सही मार्गमा हिँडाउनका निमित्त हाम्रो समाजमा राम्रा कामहरू पनि भइराखेका छन्। ती राम्रा कामहरूले थोरैलाई समेटेका छन् भने नराम्रा कामहरूले धेरैलाई समेटेका छन्। आखिर मन न हो, मनले सोचेका कुराहरू कति हुन्छन्, कति हुँदैनन्, तर मनले मनलाई सोचेका, मनले मनलाई चाहेका ती सपनाहरूलाई बुन्दै जाने हो भने यी प्रेमका पोकाहरू खोल्न नै मुस्किल भइदिँदो रहेछ। कार्यक्रम अव्यक्त प्रेमका यी प्रेमिलो भावनाहरूलाई संयोजन गरेर प्रसारण हुने कार्यक्रम अव्यक्त प्रेमको यो स्तनित आवाजको यो आवाजको क्षणमा हामी अन्त्यतिर छौँ। जिन्दगीका यात्राहरूमा तपाईँको मन अनि कसैको मन, कसैको आत्मा एक भएको बेला यावत विभिन्न खालका चुनौतीहरू आइदिँदा तपाईँ कसरी आफूलाई सम्हाल्नुहुन्छ? त्यो एउटा महत्त्वपूर्ण घडी हो। त्यसैले आफूले आफूलाई सम्हाल्ने कुराहरूमा, आफूले आफूलाई जीवनयापनका विभिन्न पलहरूमा, विभिन्न पाइलाहरूमा सम्हाल्ने कुराहरूमा तपाईँ जब सक्षम बन्नुहुन्छ तब तपाईँको जीवन तपाईँले सही निर्णय गरेको भन्दै जीवन अगाडि बढ्न साथ दिइरहेको हुन्छ। यिनै भावनाको गाँठो अनि मायाका कुरा, प्रेम र तपस्याका मनभित्रका पोकाहरूको सङ्गालो जोड्दै तपाईँको रेडियो स्टेसन हाम्रो पाइलामा यो प्रहरमा प्रेम रसले भरिएका साङ्गीतिक कौशली तपाईँमा छाड्दै अर्को शनिबार यसै समयमा र आइतबार बिहान 9 बजेको समाचारपछि र दिउँसो 3 बजेको समाचारपछि म आउनेछु। यो कार्यक्रम पुनः प्रसारण पनि हुने भएकोले तपाईँहरूको लागि समय मिलाएर सुन्न सक्नुहुनेछ। कार्यक्रममा तपाईँको आफ्नै सृजनशील भावना, कुनै गीतप्रतिको तपाईँको भावना हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। इमेल मार्फत आएका भावनालाई हामी साथ दिने छौँ र फेसबुकबाट आएका भावनाहरू हामी पढ्ने छैनौँ, जसका लागि इमेल ठेगाना pailanews@gmail.com। यो जानकारीसँगै म तपाईँको आवाजको सहयात्री आजको कार्यक्रमबाट यो नारायण गोपालले गाउनु भएको मलाई नसोध भन्ने बोलको यो गीत तपाईँको बीचमा छोड्दै म यो अव्यक्त प्रेमको पोको सहित आउने कार्यक्रम स्तनित आवाजबाट बिदा हुन्छु। रिचा ठिकै छु मलाई नसोध कहाँ दुख्छ घाउ
यो उदासी सकेकै छु जिउन कहिले नहाँसी